नमस्कार विद्यार्थी भाइ बहिनीहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमीद्वारा सञ्चालित यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ विद्यार्थी भाइ बहिनीहरू हामीले योभन्दा अघिल्लो कक्षामा कक्षा सातको नाप पाठ अन्तर्गत एसआई एकाइ एस विभिन्न नापका आधारभूत एकाइ तिनीहरूको सङ्केत लम्बाइ पिण्ड र समयको बारेमा अध्ययन गऱ्यौँ आज हामी नाप पाठको नियमित र अनियमित वस्तुको क्षेत्रफल तरल पदार्थको आयतन नियमित र अनियमित वस्तुको आयतन सम्बन्धी अध्ययन गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई थाहा नै छ जस्तै कुनै पनि वस्तुले के कति ठाउँ ओगर्छ कति ठाउँ ढाकेको छ भन्ने कुराहरूको बारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ जस्तै क्षेत्रफल सम्बन्धी कुरा गर्दा वस्तुले कुनै पनि कति ठाउँ ओगटेको छ त्यसको समतल सतहले कति क्षेत्र ओगट्छ भनेर हामी क्षेत्रफल सम्बन्धी अध्ययन गर्दछौँ विद्यार्थी भाइहरूलाई बहिनीहरूलाई क्षेत्रफलको परिभाषा दिनुभन्दा अगाडि एकपटक यो व्हाइट बोर्डमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू जस्तै मेरो यो हातले यति क्षेत्र अर्थात् यति भूभाग यति ठाउँ ओगटेको छ र मेरो हातको क्षेत्रफल यति नै हुन आउँछ यति जति ठाउँ यसले कभर गर्छ त्यति नै मेरो हातको क्षेत्रफल हुन आउँछ त्यसो भए विद्यार्थी भाइ बहिनीहरू क्षेत्रफललाई हामी यसरी परिभाषित गर्न सक्छौँ समतल प्लेन वस्तु अर्थात् प्लेन सतह जस्तै हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यहाँ यो एउटा समतल वस्तु छ यसको सतह समतल छ यो समतल वस्तुले ओगट्ने ठाउँलाई त्यसको क्षेत्रफल भनिन्छ क्षेत्रफलको नाप वर्ग मिटर स्क्वायर मिटरमा नापिन्छ क्षेत्रफल भनेपछि हाम्रो लम्बाइ चौडाइका कुराहरू आउँछन् लम्बाइलाई नै हामीले मिटरमा नापिन्छ चौडाइलाई नै हामीले मिटरमा नापिन्छ त्यस कारणले गर्दा यसको एकाइ मिटर स्क्वायर र त्योभन्दा सानो सेन्टिमिटर जस्तै किताबका पानाहरूको क्षेत्रफल निकाल्न पऱ्यो सानो वस्तुको निकाल्न पर्यो भने हामीले त्यसलाई वर्ग सेन्टिमिटर अर्थात् सिएम स्क्वायर एकाइमा नापिन्छ अब क्षेत्रफलको कुरा गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू सबै वस्तु त एउटै प्रकारका हुँदैनन् फरक फरक वस्तुले फरक फरक ढङ्गले ठाउँ ओगट्छ र त्यसले ओगट्ने ठाउँ त्यसको सतह कस्तो छ भन्नेमा निर्भर गर्छ त्यस कारणले गर्दा क्षेत्रफल निकाल्नुभन्दा अगाडि हामीले वस्तुहरू कस्ता छन् भनेर जान्नुपर्ने हुन्छ र हाम्रा वरिपरि रहेका वस्तुहरू फरक फरक प्रकृतिका छन् र विद्यार्थी भाइ बहिनीहरू उदाहरणको लागि म केही एक दुईवटा वस्तु देखाउन चाहन्छु हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू मेरो हातमा एउटा ढुङ्गाको टुक्रा छ र अर्को सलाइको बट्टा छ अर्थात् यो कुनै यसको निश्चित आकार छ हेर्नुभयो होला र यसको आकार त छ तर यसलाई कस्तो आकारको भन्ने सही पहिचान गर्न सकिँदैन त्यस्तै ते अर्को एउटा दुइटा कागजको टुक्रा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यो पनि एउटै कागजको टुक्रा हो र यो पनि एउटै कागजको टुक्रा हो र विद्यार्थी भाइ बहिनीहरूले यो कागज र यो ढुङ्गा हेरिसकेपछि पक्कै पनि केही अनुमान लगाउनु भएको होला र हाम्रो वरपर पाइने वस्तुमा केही वस्तुहरूको चाहिँ निश्चित ज्यामितीय आकार हुन्छ जस्तै यो वस्तुको लम्बाइ पनि छ र चौडाइ पनि छ निश्चित छ यसको लम्बाइ र चौडाइ र तर यो वस्तुको कता लम्बाइ कता चौडाइ यसलाई कसरी चाहिँ डिफाइन गर्ने कस्तो बन्ने त्यस कारणले गर्दा हाम्रो वरपर पाइने वस्तुलाई नियमित र अनियमित गरेर बाँडिएको छ र नियमित वस्तु भन्नाले विद्यार्थी भाइ भनेर निश्चित ज्यामितीय आकार भएका वस्तुलाई नियमित वस्तु भनिन्छ उदाहरण जस्तै इटा देख्नुभएको होला तपाईँहरूले त्यसको निश्चित लम्बाइ हुन्छ निश्चित चौडाइ हुन्छ तपाईँहरूले पढ्ने बुक किताब देख्नुभएको होला र बल भन्नेको छ भाइ बहिनीहरू यो भकुन्डो हो भकुन्डो गोलाकार हुन्छ यसको पनि निश्चित ज्यामिति आकार हुन्छ यस्ता वस्तुलाई हामी नियमित वस्तु भन्छौँ र अब अनियमित वस्तु भनेको चाहिँ अनि मैले भाइ बहिनीहरूलाई एउटा ढुङ्गो देखाएको थिएँ जस्तै त्यसको निश्चित ज्यामिति आकार छैन अब यो वस्तुको न लम्बाइ नचौडाइ यसलाई कुन रा? फिक्स गरेर यो यस्तो सेप छ न भाए भाए यो गुलाकार भन्न मिल्छ न आयतकार भन्न मिल्छ यस्तो निश्चित ज्यामितीय आकार नभएका वस्तुलाई अनियमित वस्तु भनिन्छ उदाहरण ढुङ्गाको टुक्रा ढुङ्गाको टुक्रा भयो विद्यार्थी भाइ बहिनीहरू च्यातिएको कागज भयो यो कागजको यस्ता टुक्रा भयो रुखको पात देख्नुभएको होला विभिन्न प्रकारका रुखहरूको फरक फरक पात हुन्छ त्यसको कुनै निश्चित ज्यामितीय आकार हुँदैन यिनीहरूलाई हामी नियमित र अनियमित वस्तु यसरी पहिचान गर्न सक्छौँ निश्चित ज्यामितीय आकार भएका र निश्चित ज्यामितीय आकार नभएका अब हामीले अध्ययन गर्ने क्षेत्रफल नियमित र अनियमित वस्तुहरूको क्षेत्रफल निकाल्नतर्फ हामी नियमित वस्तुको क्षेत्रफल कसरी निकाल्छौँ र अनियमित वस्तुको क्षेत्रफल कसरी निकाल्छौँ भन्नेतर्फ विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउँछु यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू नियमित समतल सतह ऐ मैले देखाएको जस्तै यस्तो नियमित समतली सतह जसको यसको सतह नियमित छ विद्यार्थी भाइ बहिनीहरू र केही नियमित आकार भएका वस्तुहरूको सतहको क्षेत्रफल हामीले विभिन्न सूत्र प्रयोग गरेर निकाल्न सकिन्छ र यसका लागि आयताकार वस्तुको सतहको क्षेत्रफल निकाल्न पऱ्यो भने विद्यार्थी भाइ बहिनीहरू त्यसको लम्बाइ र चौडाइलाई गुणन गरिन्छ अब लम्बाइ भनेको के हो त भन्दा आ, आ आयताकार वस्तुमा आयताकार वस्तुमा विद्यार्थी भाइ बहिनीहरू मेरो हातमा एउटा आयताकार वस्तु छ यसको लामो भागलाई लम्बाइ र यसलाई चौडाइ लिन्छ हामीले यसरी लियो भने यस लम्बाइ चौडाइ यसरी लिन नि सकिन्छ र दुईवटा फरक फरक साइजको पाटामा एउटा लम्बाइ एउटा चौडाइ हुन्छ र यी दुई चौ लम्बाइ र चौडाइको गुणन गर्यो भने यसको क्षेत्रफल आउँछ अब सूत्र त प्रयोग गर्ने विद्यार्थी भाइ बहिनीलाई जिज्ञासा रहन सक्छ कसरी सूत्र प्रयोग गरेर निकालिन्छ यता हेर्नुहोस् त मेरो हातमा भएको यो आयताकार वस्तुको लम्बाइ हामीले लम्बाइको नाप लिने तरिका अध्ययन गरिसकेका छौँ र हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू मेरो हातमा भएको वस्तुको यो आयताकार वस्तुको लम्बाई यसको लम्बाइलाई लेन्थलाई हामीले यालले जनाउँछौँ विद्यार्थी भाइ बहिनीहरू लम्बाइ इजकल टु यसको लम्बाइ स्केलले नाप्दा सेभेन सेन्टिमिटर आयो विद्यार्थी भाइ बहिनीहरू यसको लम्बाइ सेभेन सेन्टिमिटर आयो र अब यसको चौडाइ नापेर हेरौँ विद्यार्थी भाइ बहिनीहरू यसको चौडाइ फोर पोइन्ट फाइभ सेन्टिमिटर रहेछ सौडाइ ब्रेड त्यस कारणले गर्दा यसलाई हामीले बीले जनाइन्छ बी इजकल टु विद्यार्थी भाइ बहिनीहरू स्केलले हाम्रो फोर पोइन्ट फाइभ सेन्टिमिटर देखायो र क्षेत्रफल ए इस्कल टु लम्बाइ यल इन्टु चौडाइ बी भयो अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू लम्बाइ हाम्रो सेभेन सेन्टिमिटर इन्टु चौडाइ भनेको फोर पोइन्ट फाइभ सेन्टिमिटर इजकल टु विद्यार्थी भाइ बहिनीहरू यो तपाईँहरूले मल्टिप्लाई गर्नुहोस् र हाम्रो मेरो यो मल्टिप्लाइ सेभेन फाइभ जा थर्टी फाइभ फाइभ क्यारी थ्री सेभेन फाइभ जा ट्वेन्टी एट र थ्रीले थर्टी वान पोइन्ट फाइभ सिएम मल्टिप्लाइ सिएम गर्दा सिएम स्क्वायर भयो र यसको क्षेत्रफल कति रहेछ त विद्यार्थी भाइ बहिनीहरू यसले ओगट्ने ठाउँ यसको क्षेत्रफल भनेको थर्टी वान पोइन्ट फाइभ सेन्टिमिटर स्क्वायर रहेछ अब त्यसै गरेर यो त आयतकार वस्तु भयो त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू वर्गाकार वस्तुको क्षेत्रफलमा वर्ग भन्ने बित्तिकै लम्बाइ र चौडाइ बराबर हुन्छ जस्तै हेर्नुहोस् त यहाँ यसको चौडाइको भाग पनि र यसको लम्बाइको भाग दुवै बराबरी छ र त्यस कारणले गर्दा लम्बाइ इन्टु चौडाइ भएको ठाउँमा लम्बाइ इन्टु लम्बाइ नै हुन जान्छ त्यस कारणले वर्गाकार वस्तुको क्षेत्रफल हामीले एल इन्टु याल एल स्क्वायर सूत्र प्रयोग गरेर निकाल्न सकिन्छ अब विद्यार्थी भाइ बहिनीहरूले भकुन्डो त्यसपछि गएर गुच्चा गोलाकार वस्तुहरू देख्नुभएको होला त्यसले पनि ठाउँ गर्छ त्यसको पनि क्षेत्रफल निकाल्न पर्ने हुन्छ उदाहरणको लागि हेर्नुहोस् त यहाँ एउटा गोलाकार वस्तु देखाइएको छ मानौँ त्यो भकुन्डो हुनसक्छ अब यसको क्षेत्रफल निकाल्ने सूत्र पाइआर स्क्वायर यो पाइ एउटा लेटर ग्र, हो यसको मान हुन्छ र यसको मान बाइसका तला सात हुन्छ यो हामीले प्रयोग गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू र यो आर भनेको अर्धव्यास हो अर्थात् व्यासको आधा अर्धव्यास योभन्दा अघिल्लो कक्षामा हामीले गोलाको व्यास नाप्ने पढेका थियौँ व्यासको आधालाई अर्धव्यास भनिन्छ र यो अर्धव्यास र भयो भने कुनै पनि गोलाकार वस्तुको सतहको क्षेत्रफल निकाल्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरूलाई तिनवटा नियमित आकार भएका वस्तुहरू आयताकार वर्गाकार र गोलाकार वस्तुको क्षेत्रफल निकाल्न सिकाइसकेपछि जिज्ञासा लाग्न सक्छ अनि मैले देखाएको अनियमित वस्तु छ त्यस्ता अनियमित वस्तुको क्षेत्रफल चाहिँ कसरी पत्ता लगाउन सकिन्छ त भन्ने जिज्ञासा रहन सक्छ विद्यार्थी भाइ बहिनीलाई यो भन्न सक्छु जस्तै यसले ओगटेको ठाउँ तर ओगटेको ठाउँ पनि कसरी हेर्ने त्यसबारेमा म जानकारी गराउन चाहन्छु यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू विद्यार्थी भाइ बहिनीहरू अब अनियमित वस्तुको क्षेत्रफल निकाल्न कठिन छ त्यस कारणले गर्दा यसलाई हामीले सूत्र प्रयोग गर्न सक्दैनौँ अनियमित वस्तुहरूको क्षेत्रफल सूत्र प्रयोग गरी निकाल्न सकिँदैन यस्ता अनियमित आकारका वस्तुको क्षेत्रफल ग्राफ पेपरको सहायताले निकाल्न सकिन्छ ग्राफ पेपरको सहायता कसरी भन्ने लाग्न सक्छ विद्यार्थी भाइ भनेर एकपटक स्लाइडमा हेर्नुहोस् त एउटा स्लाइड हेर्नुहोस् त तपाईँहरूले पक्कै पनि यो स्लाइडमा एउटा ग्राफ देख्नुभयो र यो ग्राफमा निश्चित ज्यामित आकार नभएको अर्थात् अनियमित वस्तुले ठाउँ ओगटेको देखाइएको छ र विद्यार्थी भाइ बहिनीहरू यो अनियमित वस्तुले ओगटेको ठाउँको क्षेत्रफल पत्ता लगाएर अर्थात् यी ग्राफका प्रत्येक कोठाहरू गनेर यसको क्षेत्रफल पत्ता लगाउन सकिन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई जिज्ञासा लाग्न सक्छ यहाँ पुरै कोठा पनि छैन कसरी गर्ने सर भन्ने जिज्ञासा लाग्न सक्छ यसको लागि हामीले यो फुल अर्थात् पुरा कोठा भएका यी ग्राफका कोठाहरूको निश्चित क्षेत्रफल हुन्छ र यी पुरा अर्थात् पुरा पुरा भाग ओगटेका कोठाहरू गर्न सकिन्छ र त्यसपछि आधा वा आधाभन्दा बढी कोठाहरू गणेर यसको क्षेत्रफल पत्ता लगाउन सकिन्छ जस्तै आधाभन्दा साना यी विद्यार्थी भाइ बहिनीहरू यस्तो यो थोरै थोरै भागलाई चाहिँ हामीले गणिँदैन त्यस कारणले गर्दा नियमित वस्तुको सूत्र प्रयोग गरेर निकालिएको जस्तो यसको सही क्षेत्रफल आउँदैन तर यसले ओगटेको ठाउँको लगभग क्षेत्रफल चाहिँ आउँछ अब विद्यार्थी भाइ बहिनीहरूलाई यो ग्राफको चित्र देखाइसकेपछि यसको म एउटा वास्तविक तरिका निकालेर देखाउँछु यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू मेरो हातमा एउटा आफैले बनाएको ग्राफ छ ध्यान दिएर हेर्नुहोस् र यो ग्राफहरू विद्यार्थी भाइ बहिनीलाई जिज्ञासा लाग्न सक्छ यो प्रत्येक ग्राफहरूको निश्चित क्षेत्रफल छ जस्तै यसको एउटा कोठाको लम्बाइ दुई सेन्टिमिटर छ विद्यार्थी भाइ बहिनीहरू र अर्को चौडाइ पनि दुई सेन्टिमिटर छ दुई टु मल्टिप्लाइ टू गर्दाखेरि यसको स्क्वायर गर्दा फोर सेन्टिमिटर स्क्वायर यसको एरिया हुन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँ एउटा चित्र देखाएँ यो अनियमित वस्तु हो र अनियमित वस्तुको क्षेत्रफल कसरी पत्ता लगाउने भन्ने तरिका सिकाउँदाखेरि अब हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू यसलाई यहाँ यसरी राखिन्छ मैले तपाईँहरूलाई स्लाइडमा पनि देखाएको थिएँ त्यसै गरेर हामीले यहाँ यो वस्तुलाई राखिन्छ र रा यसको बाहिरी किनारामा यसरी यसले ओगटेको ठाउँ क्षेत्रफल भन्ने बित्तिकै ओगटेको ठाउँ हो यसरी ओगटेको ठाउँलाई हामीले हेरिन्छ विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् मेरो हातमा भएको अनियमित वस्तुले त्यति ठाउँ ओगट्यो अब हामीले अब मैले विद्यार्थी भाइ बहिनीलाई पुरा कोठा गन्ने त्यसपछि आधा वा आधाभन्दा बढी कोठा कोठागण्डी भनेर सिकाएको छु जस्तै हेर्नुहोस् त यहाँ एउटा कोठा दुईवटा कोठा तिनवटा कोठा यो अलिकति यसको बढी भएको ये पा, भाग यता काटेको छ त्यस कारणले गर्दा यसलाई हामीले पुरा गर्न सक्छौँ एउटा दुईवटा तिनवटा चारवटा विद्यार्थी भाइ बहिनीहरू यतातिर यसको सर्फेस छ त्यसपछि गएर एक दुई तिन चार यो भाग यता काटेर पाँचवटा भयो पाँच भाग भयो र यतातिर काटेको भागलाई यतातिर लियो भने लगभग यस्तै छवटा कोठा चाहिँ ओगटेको छ र विद्यार्थी भाइ बहिनीहरू यसमा लम्बाइ दुई सेन्टिमिटर छ एउटा कोठाको अर्को एउटा कोठाको लम्बाइ चौडाइ पनि दुई सेन्टिमिटर थियो वर्गाकार हुन्छ ग्राफ जहिले पनि टु टुजा फोर सेन्टिमिटर स्क्वायर एउटाको क्षेत्रफल भयो र हाम्रो यहाँ एक दुई तिन चार पाँच पुरा भाग भयो यसको भाग यहाँ खा खाएको छ विद्यार्थी भाइ भनेर यता आएको भागलाई हामीले एउटालाई पुरा गन्धाखेरि हाम्रो छवटा कोठा यसले खायो र त्यसपछि गएर यसको क्षेत्रफल भनेको एकवटा कोठाको क्षेत्रफल इजकल टु फोर सेन्टिमिटर स्क्वायर छ र हामीले छ हामीसँग भएको अनियमित वस्तुले छवटा कोठा खाएको छवटा कोठाको क्षेत्रफल इजकल टु सिक्स इन्टु फोर सिएम स्क्वायर इजकल टु ट्वेन्टी फोर सिएम स्क्वायर हुन गए र विद्यार्थी भाइ बहिनीलाई मैले पनि भनिसकेको छु यो एक्ज्याक्ट हाम्रो फर्मुला लगाएर निकालेको जस्तो सही अलि त्यसको आसपास हुन्छ र यसको निकाल्ने तरिका यही नै भयो अब हामीले क्षेत्रफल विभिन्न नियमित वस्तुहरूको क्षेत्रफल निकाल्ने तरिका र अनियमित वस्तुको क्षेत्रफल निकाल्ने तरिकाहरू अध्ययन गरिसकेपछि अब हामी आयतनतर्फ जान्छौँ विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त है मैले तपाईँहरूलाई क्षेत्रफल सम्बन्धी जानकारी दिँदा वस्तुले ओगटेको ठाउँ भनेको थिएँ र आयतनले मा पनि वस्तुले त ठाउँ त था, ओघट्छ नै कुनै वस्तुले ओगटेको जम्मा ठाउँ भनेको छ र विद्यार्थी भाइ बहिनीहरूलाई आश्चर्य लाग्छ क्षेत्रफल भनेको नि ओगटेको ठाउँ आयतन भनेको नि ओघटेको ठाउँ तर यसमा केही भिन्नता छ यो सलाइको बट्टा हेर्नुहोस् त यो सलाईको बट्टाले यति स्पेस कभर गर्दा यसले समतल सतहले जति भाग ओगट्यो त्यति नै यसको क्षेत्रफल भयो तर यता हेर्नुहोस् त यसको उचाइ छ यो सलाईको बट्टाको साइज जति अग्लो हुँदै गयो जति अग्लो हुँदै गयो यसमा सलाइको काँटीहरू त्यति नै धेरै हाल्न सकिन्छ र विद्यार्थी भाइ बहिनीहरूले कत्तिको बुझ्नुहुन्छ जस्तै एउटा घर एउटै एरियामा बनेको एकतले घरले पनि उति नै ठाउँ ओगटेको हुन्छ त्यसमा घरहरू बढ्दै जाने भने त्यसको आयतन त पक्कै फरक होला र भाइ बहिनीले यही सलाइको बट्टाबाटै बुझ्न सक्नुहुन्छ यसले ओगटेको यसरी राख्दा ओगटेको ठाउँ भनेको यसको क्षेत्रफल भयो र त्यसको उचाइबाटै जाँदाखेरि आउने भनेको चाहिँ आयतन भयो त्यस कारणले गर्दा वस्तुले ओग ओगटेको जम्मा ठाउँलाई त्यस वस्तुको आयतन भनिन्छ आयतनलाई घन मिटर एकाइमा नापिन्छ मैले भने अहिले हाम्रो क्षेत्रफल गर्दा लम्बाइ र चौडाइको कुरो आएको अहिले त उचाइ पनि आयो त्यस कारणले गर्दा लम्बाइको मिटर चौडाइको मिटर र उचाइको मिटर गर्दै र यसको एकाइ घनमिटर एकाइमा नापिन्छ र तरल पदार्थको आयतन लिटरबाट नापिन्छ विद्यार्थी भाइ बहिनीहरूले देख्नुभयो होला सु ठोस वस्तुको मात्रै होइन तरल पदार्थको नि हुन्छ बजारमा विभिन्न प्रकारका चाहिँ त्यसलाई नाप्ने लिटरका भाँडाहरू हुन्छन् जस्तै स्लाइडमा पनि एकचोटि हेर्नुहोस् त ए जस्तै हाम्रो यस्ता विभिन्न नापका चाहिँ भाँडाहरू हुन्छन् जस्तै तरल पदार्थको आयतन नापिन्छ र विद्यार्थी भाइ बहिनीहरू मेरो हातमा एउटा बिकर छ यो स्ट्यान्डर्ड बिकरमा पनि तरल पदार्थको विभिन्न परिमाणको आयतनहरू दिएको हुन्छ र हाम्रो चाहिँ यो सिसाको स्टेनलेस स्टिल ख्या नलाग्ने स्टिल भनौँ त्यस्ता स्टिलहरूको पनि हुन्छ जस्तै मट्टी तेल खाने तेल भरेर ल्याउनु भएको नै होला अब त्यसपछि विद्यार्थी भाइ बहिनीहरू र अब तरल पदार्थलाई चाहिँ नाप्दाखेरि त्यसको भाँडामा कति अटाउँछ भन्ने आधारमा एक घनमिटर मिटर अर्थात् वान मिटर क्यु बराबर हजार लिटर हुन्छ अर्थात् लम्बाइ चौडाइ र उचाइ एक एक मिटर भएको एउटा ट्याङ्की छ भने त्यसमा हजार लिटर पानी अड्छ भनेर बुझ्न पऱ्यो एक मिटर लम्बाइ एक मिटर चौडाइ र एक मिटर उचाइ भएको कुनै ट्याङ्कीमा हजार लिटर पानी अड्छ भन्यो भने विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न सजिलो हुन्छ र अब तरल पदार्थको आयतन लिटर एकाइमा नापिन्छ र लिटरभन्दा सानो एकाइ भनेको मिलिलिटर हुन्छ जस्तै विद्यार्थी भाइ बहिनीहरूले पसलमा गएर एक लिटर भन्यो भने त उसले एउटा स्ट्यान्डर्ड लिटर दिएला तर आधा लिटर भनेको फाइभ हन्ड्रेड एमएल भयो त्यस कारणले गर्दा लिटरभन्दा सानो एकाइ भनेको मिलिलिटर भयो विद्यार्थी भाइ बहिनीहरू र यहाँ एउटा सूत्र छ एक लिटरमा हजार मिलिलिटर हुन्छ विद्यार्थी भाइ बहिनीहरू यो केरिएको जस्तो देखेको हो यो मिलिलिटर हो मिलिलिटर भएको कारणले गर्दा यसलाई एमएलले जनाइन्छ र हजार मिलिलिटर बराबर एक लिटर हुन्छ एक लिटर स्क्वायर टु थाउजन्ड अर्थात् हजार घन सेन्टिमिटर हुन्छ मिटरभन्दा सानो एकाइ सेन्टिमिटर भयो र यो हजार मिलिलिटर बराबर एक लिटर एक लिटर बराबर हजार घन सेन्टिमिटर भएपछि यो हजार हजार इक्वेल हुन गयो त्यस कारणले गर्दा वान एमएल भनेको वान सिएमक्यु हुँदो रहेछ अर्थात् एक सेन्टिमिटर क्यु एकाइ भएको कुनै एउटा भाँडो छ भने त्यसमा वान एमएल अर्थात एक एमएल तरल पदार्थ अड्छ भन्ने बुझ्नु पऱ्यो अब तरल पदार्थ भाइ बहिनीहरूलाई थाहा भइसकेपछि अब तरल पदार्थको आयतन विभिन्न प्रकारका स्ट्यान्डर्ड मेजरमेन्ट गर्ने लिटर मिलिलिटरका भाँडाहरूबाट नापिन्छ भन्ने कुरो पनि थाहा भयो अब तरल पदार्थको आयतन कसरी नाप्ने विद्यार्थी भाइ बहिनीहरू यहाँ स्लाइडमा हेर्नुहोस् त तपाईँले एउटा मेजरिङ सिलिन्डर भन्ने देख्न सक्नुहुन्छ र मेरो पिक्चरमा स्लाइडमा पनि छ र मेरो हातमा पनि छ रियल मेरो हातमा पनि छ त्यो मेजरिंग सिलिन्डर अब त्यसको साटोमा हाम्रो यस्ता बिगरहरू पनि हुन्छन् जस्तै बजारमा यस्ता बिगरहरू पनि हुन्छन् र अब विद्यार्थी भाइ बहिनीहरूलाई त्यो पनि थाहा छ सबै तरल पदार्थ एउटै खालका हुँदैनन् अब स्लाइड हेर्नुहोस् त यहाँ अपर एन्ड लोअर मिनिस्कस भने छ त्यहाँ कन्भेक्स र कन्के भनेर जनाइएको छ जस्तै भाइ बहिनीहरूलाई पारो भन्ने पदार्थ थाहा था था चाहिँ छैन अहिले आउँछ विद्यार्थी भाइ बहिनीहरू यहाँ चित्रमा मैले देखाएको छु र कन्भेक्स भनेको कुनै तरल पदार्थ यसरी माथिल्लो सतह उठेर बस्छ कुनै तरल पदार्थ यसरी तलतिर बस्छ अब यसरी हामीले नाप्दाखेरि जस्तै हेर्नुहोस् त विद्यार्थी भाइहरू यहाँ इक्जाम्पल्स अफ कन्केभ एन्ड कन्भेक्स सर्फेस भनेको छ र वाटर सर्फेस कन्केभ भनेको पानीलाई यस्तो बिगरहरूमा यस्ता भाँडाहरूमा हाल्दा यो तल सतह भएर बस्छ यसलाई कन्के भकृतिको भन्यो खालल जस्तो भएर बस्छ र कुनै तरल पदार्थ माथितिर उठेर बस्छ जस्तै मर्करी भनेको यो पारो हो थर्मोमिटरमा प्रयोग गर्ने पारो र यस पनि एउटा धातु तरल धातु हो यसरी बस्छ र अब यस्तो बेलामा तरल पदार्थको आयतन नाप्दा कसरी नाप्ने भन्नेमा कन्फ्युज हुनसक्छ यता हेर्नु त विद्यार्थी भाइ बहिनीहरू यहाँ स्लाइडमा करेक्ट रिडिङ इन मेजरिङ सिलिन्डर भनेको छ मेजरिङ सिलिन्डर अथवा मेजरिङ सिलिन्डरकै रूपमा पाइने विभिन्न लिटर मिलिलिटरका भाँडाहरूमा राख्दा केही तरल पदार्थ माथितिर आउँछ केही तरल तलतिर आउँछ र यसलाई यो लो भयो तलबाट हेरेको बेला माथि गएको सतहबाट हेऱ्यो भने अप्पर हाई भयो त्यस कारणले गर्दा जुन सतहमा तरल पदार्थ बसेको छ यसरी हेर्दा यो करेक्ट भयो र यसको माथिल्लो लेभल पनि त्यसै गरी जाने यो विद्यार्थी भाइ बहिनीहरू जस्तै माख्लो सतहमा भएको तरल छ भने ए यसरी यो लाइन माख्लोबाट यसरी रिडिङ गरेर कति एमएल अर्थात् कति लिटर सत्ता आयो भनेर यसरी नापिन्छ जस्तै तलतिर अनि के कन्के भाकी त खाडल भएर बस्तीलाई तल्लै सतहको सिधा रेखाबाट हेर्नु पऱ्यो यसरी विद्यार्थी भाइ बहिनीहरू र माथिल्लो लाइनबाट जानेलाई माथिल् सतहबाट हेर्नु पऱ्यो यसरी हामीले तरल पदार्थको आयतन नाप्न सकिन्छ अब तरल पदार्थको आयतन भइसकेपछि अब हामी ठोस वस्तुको आयतनतर्फ जान्छौँ विद्यार्थी भाइ बहिनीहरू अहिले हामीले नियमित र अनियमित वस्तु पढिसकेका छौँ यता हेर्नुहोस् त यहाँ नियमित ठोस वस्तुहरूको आयतन भनेको त क्षेत्रफलमा जस्तै केही नियमित ठोस वस्तुहरूको आयतन गणितीय सूत्रहरू प्रयोग गरेर निकाल्न सकिन्छ र आयतकार वस्तुको आयतन भाइ बहिनीहरूलाई सजिलोको लागि यही सलाइकोवट्टा हेर्नुहोस् त यो लम्बाइ यो चौडाइ छ यस्ता आयतकार वस्तुको आयतन कसरी निकाल्ने भन्ने थाहा पाउनको निम्ति आयतन भि इज कल टु लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ लेन्थ ब्रेथ र हाइट र यसको सर्ट फर्म हो यो एल इन्टु बी इन्टु एच पनि भनिन्छ अब यसको आयतन निकाल्न पऱ्यो भने जस्तै विद्यार्थी भाइ बहिनीहरू अब यो सलाईको बट्टा हेर्नुहोस् त यसको लम्बाइ लम्बाइ यल इज कल टु विद्यार्थी भाइ बहिनीलाई स्केलको प्रयोग गरेर नाप्न लम्बाइ नाप्न हामीले पढिसकेका छौँ जसको फोर पोइन्ट फाइभ सेन्टिमिटर रहेछ विद्यार्थी भाइ बहिनीहरू यो सलाइको बट्टाको लम्बाइ फोर पोइन्ट फाइभ सेन्टिमिटर अब त्यसपछि गएर चौड़ाई भनेको यो भाग भयो विद्यार्थी भाइ बहिनीहरू यसको चौड़ाई थ्री पोइन्ट फाइभ सेन्टिमिटर रहेछ अहि हामीले एरियामा अर्थात् क्षेत्रफलमा लम्बाइ र चौड़ाई मात्रै लिएको थियो विद्यार्थी भाइ बहिनीहरू अब यसको म उचाइ नाप्छु यता हेर्नुहोस् त यसको उचाइ भनेको यो कति अग्लो छ त विद्यार्थी भाइ बहिनीहरू यसको उचाइ एकुरेट वान सेन्टिमिटर रहेछ उचाइ याच इज कल टु वान सेन्टिमिटर अब हामीलाई यहाँ आयतन निकाल्ने सूत्र छ विद्यार्थी भाइ बहिनीहरू आयतन भिजकल टु यल यसलाई पुरै रूपमा लेखौँ विद्यार्थी भाइ बहिनीहरू लम्बाइ यल इन्टु चौराई बी इन्टु उचाइ याच अब विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त लम्बाइ यसको फोर पोइन्ट फाइभ सेन्टिमिटर चौडाइ यसको थ्री पोइन्ट फाइभ सेन्टिमिटर र उचाइ वान सेन्टिमिटर र विद्यार्थी भाइ यो मल्टिप्लाई गर्दाखेरि यो फोर पोइन्ट फाइभ फाइभ ज्वन्टी फाइभ यो मल्टिप्लाई गर्दाखेरि यसको फिफ्टिन पोइन्ट सेभेन फाइभ हुन्छ र यो सीएम यो सीएम र यो सिएम लम्बाइ चौडाइ र उचाइको तिनवटा सिएम गरेपछि सिएम क्यु भयो यसको आयतन कति रहेछ त विद्यार्थी भाइ बहिनीहरू फिफ्टिन पोइन्ट सेभेन फाइभ सेन्टिमिटर क्यु रहेछ अब यो त भयो आयताकार वस्तु अब यस्तै गरेर लम्बाइ चौडाइ र उचाइ बराबर भएको जस्तै अनुमान गर्न सक्नुहुन्छ हो जस्तै हाम्रो पोटको गट्टी अब त्यसपछि गएर त्यस्ता छवटै फेस बराबर भएका ब वस्तुहरू लम्बाइ चौडाइ उचाइ सबै बराबर भएका वस्तुहरू घनाकार भयो र लम्बाइ चौडाइ र उ उचाइ बराबर भएपछि एल एल यल भयो यल क्यु सूत्र प्रयोग गरेर पनि निकाल्न सकिन्छ अब त्यस्तै गोलाकार वस्तु भन्नाले भकुन्डो गुच्चा जस्ता गोलाकार वस्तुको आयतन निकाल्न पऱ्यो भने आयतन भी इजकल टु फोर बाई थ्री पाइआर क्यु जहाँ अर्धव्यास आर इजकल टु अर्धव्यास र पाइज टु का तल सात भयो जस्तै विद्यार्थी भाइ बहिनीलाई मैले देखाएको थिएँ यस्तो अर्धव्यास भएका गोलाकार वस्तुहरू अर्धव्यास आर भएको गोलाकार वस्तुहरूको क्षेत्रफल निकाल्न पऱ्यो भने फोर बाई थ्री पाइआर क्यु हुन्छ भन्ने सूत्र जानकारी राखिरहनुहोस् यसको डिटेलमा हामीले निकाल्ने हामीले माथिल्लो कक्षाहरूमा गणित विज्ञान विषयहरूमा अध्ययन गर्ने नै छौँ र त्यसपछि विद्यार्थी भाइ बहिनीहरूलाई जिज्ञासा लाग्न सक्छ नियमित वस्तुको जस्तो क्षेत्रफल नै निकाल्यो आयतन पनि निकाल्यो अब अनियमित वस्तुको आयतन कसरी निकालिदिएला भन्नेतर्फ चाहिँ जिज्ञासा लाग्न सक्छ क्षेत्रफल अनियमित वस्तुको क्षेत्रफल निकालेको जस्तै अनियमित वस्तुको आयतन पनि निकाल्न सकिन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई म त्यो एउटा प्रयोग गरेर देखाउँछु जस्तै स्लाइडमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरूले एउटा मेजरिङ सिलिन्डरमा पानी मात्रै देख्नुभयो अर्कोमा केही वस्तु हाल्दाखेरि अनियमित वस्तु हाल्दा त्यसले केही भाग ओगटेको देख्नुभयो र यो निश्चय केही बढेको भाग छ नि यसले आयतन दिने विद्यार्थी भाइ बहिनीहरू यो हामी प्र्याक्टिकल्ली नै यहाँ गर गर्छौँ र जस्तै यो बिकरहरू स्ट्यान्डर्ड बिकरहरूबाट पनि जस्तै यहाँ पहिला पन्ध्र सेन्टिमिट पन्ध्र एमएल भएको तरल पदार्थ केही ढुङ्गा हालेपछि तिसमा गएको छ यहीँबाट पनि यसले ठाउँ ओगट्यो अर्थात् यसको आयतन छ भन्ने जानकारी हुन्छ र यसको लागि जस्तै यहाँ एउटा बिक मेजरिङ सिलिन्डरमा पा तरल राखिएको छ र वस्तु राखेपछि यो गएको छ पहिलो अवस्थाको आयतनलाई भिवान मानौँ दोस्रो अवस्थाको आयतनलाई भिटु मानौँ र यो दुइटा निकाल्नुपर्ने वस्तुको आयतन भिएक्स अर्थात् भी, भी मात्रै मान्दा नि केही फरक पर्दैन विद्यार्थी भाइ बहिनीहरू र यो धेरै भल्युमबाट अर्थात् बढी आयतनबाट कम आयतन घटाउँदा जति भिन्नता आउँछ यो नै हामीलाई चाहिएको अनियमित वस्तुको आयतन हुन्छ यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा छोटो प्रयोग गरेर देखाउँछु यता हेर्नुहोस् त यो हामीसित एउटा मेजरिङ सिलिन्डर छ र यो मेजरिङ सिलिन्डरमा मैले पानी राखेँ विद्यार्थी भाइ बहिनीहरू र यसको चाहिँ अहिले आयत हाम्रो यसमा यो को, को भाग भनेको पानीको भाग भनेको विद्यार्थी भाइ बहिनीहरू एक सय पचपन्न एमएल देखिएको छ र मेरो हातमा एउटा अनियमित वस्तु छ विद्यार्थी भाइ बहिनीहरू यसलाई डुबाउनको निम्ति हामीले पानीको सतल अझै माथि ल्याउन सक्छौँ जस्तै मैले एक सय नब्बे बनाएँ र अब यसलाई पहिलो पानीको आयतन जस्तै पानीको आयतनलाई हामीले भिवान मानौँ पानीको आयतन भिवान इजकल टु विद्यार्थी भाइ बहिनीहरूले मेजरिङ सिलिन्डरमा हेरेर लेख्न सक्नुहुन्छ एक सय नब्बे एमएल अब यसमा मैले यो अनियमित वस्तुलाई डुबाइदिएँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यो अनियमित वस्तुलाई डुबाएपछि यसको क्षेत्र यसको चाहिँ बढेर ऐ एक सय नब्बे एमएलमा भएको पानीको सतह दुई सय दस एमएलमा पुगेको छ विद्यार्थी भाइ बहिनीहरू ऐ सय नब्बेमा भएको पानीको सतह अहिले दुई सय दस एमएलमा पुगेको छ यसलाई भिटु मानौँ अनियमित वस्तु राखेपछि को आयतन V2 इजकल टु दुई सय दस एमएल भयो अब मैले स्लाइडबाट विद्यार्थी भाइ बहिनीलाई जस्तै भी निकाल्नुपर्ने वस्तुको भिएक्स इजकल टु भिटु माइनस भिवान गरेको थिएँ आयतन भी इजकल टु भिटु माइनस भिवान भयो इजकल टु दुई सय दस एमएल माइनस हन्ड्रेड नाइन्टी एमएल अर्थात् एक सय नब्बे एमएल इजकल टु अब यो हाम्रो बिस एमएल आयो अनि विद्यार्थी भाइ बहिनीहरूलाई मैले लिटर मिलिलिटर र सेन्टिमिटरको सम्बन्ध बताउँदाखेरि वान एमएल इजकल टु विद्यार्थी भाइ बहिनीहरू वान एमएल इजकल टु वान सिएमक्यु भनेको थिएँ त्यसो भए ट्वेन्टी एमएल इज्कल टु ट्वेन्टी सिएमक्यु भयो यसरी हामीले अनियमित वस्तुको आयतन निकाल्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू आज हामीले क्षेत्रफल नियमित र अनियमित वस्तुको क्षेत्रफल तरल पदार्थको आयतन पत्ता लगाउने तरिका अनियमित वस्तुको आयतन निकाल्ने तरिका र त्यससँग सम्बन्धित केही गणितीय समस्याहरू समाधान गऱ्यौँ र यो कक्षा अध्ययन गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई त्यससँग सम्बन्धित कुराहरूको अवश्य जानकारी भयो भन्दै आजको कक्षा यहीँ समाप्त भए हुन्छ हस्त धन्यवाद